करियर पाथका साथमा जे सर्ट, Hartford Education, a reliable education consultancy. नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भुसाल। करियर पाथ कार्यक्रममा हामी वैदेशिक शिक्षासँग सम्बद्ध विषयका बारेमा जानकारी गराउने गर्दछौँ। करियर महत्त्वपूर्ण विषय हो। हामीले स्वदेशका विषयलाई भन्दा वैदेशिक क्षेत्रमा अहिले विद्यार्थीहरू भविष्य खोजेर जाने लर्को चलिरहेको छ। वास्तवमै विदेशमा भविष्य खोज्नु, शिक्षा खोज्नु, ज्ञानार्जन गर्नु र आफ्नो करियर सुनिश्चित गराउन खोज्नु त्यो अनौठो विषय पनि होइन। यो वैश्विक परिवेशलाई नै निहालेर त्यहाँका गतिविधि अनुरूप आफ्नो करियर निर्माण गर्न पाउनु विद्यार्थीको चाहना पनि हो, रुचि पनि हो र अधिकारको विषय पनि हो। आजको कार्यक्रममा हामीले यही विषयसँग सम्बद्ध रहेर हार्टफोर्ड एजुकेसन कन्सल्टेन्सीसँग सम्बद्ध र साथसाथै तिकुतेई गिनो इकोसेई भोकेसनल ट्रेनिङ सेन्टरसँग सम्बद्ध विषयको जानकारी लिनका लागि विशेष गरेर जालसानका केन्द्रीय सचिव महेश श्रेष्ठसँग संवाद गरेका छौँ र साथसाथै तिकुतेई गिनो इकोसेई के हो यस विषयका बारेमा समेत जानकारी दिने लक्ष्य लिएर उपस्थित भएका छौँ। तिकुतेई गिनो इकोसेई भोकेसनल ट्रेनिङ सेन्टर वास्तवमै सिटिभिटीसँग सम्बद्ध रहेर अगाडि बढेको एउटा महत्त्वपूर्ण संस्था हो, जसले जापान के हो र जापानको परिवेश के हो भन्नका लागि भाषा मात्रै सिकाएर हुँदैन। त्यहाँको सम्पूर्ण परिवेशहरू, त्यहाँको जीवनशैलीहरू, पेसाहरू, ज्ञान, सिप र प्रविधि के कस्तो रहन्छ त्यहाँको स्वरूपलाई नै आफ्नो एउटा संस्थामा समाविष्ट गर्ने प्रयत्न लिएको छ। योसँग सम्बद्ध रिपोर्ट अबको क्रममा। च्याउसरी उम्रिएका कन्सल्टेन्सीको बजारमा विद्यार्थीहरूलाई सहज, सरल र निर्धक्क किसिमले करियर निर्माणमा भूमिका खेल्ने कन्सल्टेन्सीको अभाव अझै पनि शैक्षिक बजारमा देखा परेको छ। त्यसलाई गम्भीर रूपमा मनन गरी काठमाडौँको धुम्बाराईमा स्थापित तिकुतेई गिनो इकोसेई ट्रेनिङ एन्ड भोकेसनल कलेज विद्यार्थीहरूलाई वैदेशिक क्षेत्रमा देखा पर्ने व्यावहारिक समस्याहरूलाई जरैबाट निर्मूल गर्ने उद्देश्य लिएर स्थापना गरिएको धारणा उक्त संस्थाका सञ्चालकहरू बताउँछन्। जापानमा अहिले विद्यार्थी लगायतका रोजगारी भिसामा जानेको सङ्ख्या पनि उल्लेख्य मात्रामा वृद्धि भएको देखिरहेको छ। यो उल्लेख्य मात्रामा वृद्धि भएको तापनि तपाईँको सिप सिकेर र तपाईँको राम्रोसँग भाषागत रूपमा दक्ष नभइकन गएको हुनाले जापानमा गइसकेपछि धेरै समस्याहरू देखिएको हुनाले जानु पूर्व के गर्नुपर्छ त, भाषागत रूपमा कति दक्ष हुनुपर्छ, सिप के सिकेर जाँदा बेटर हुन्छ भन्ने कुरालाई लक्षित गरेर जो विद्यार्थी भिसामा जान भन्दा पनि रोजगारी भिसामा जान चाहने भाइ बहिनीहरूको लागि भाषा र सिपमूलकको लागि भनेर खुलेको संस्थाहरू छ। हामीले नेपालबाट जापान जान चाहने कामदार भिजामा जापान जान चाहने विद्यार्थीहरूलाई उनीहरूलाई एउटा स्किल म्यान पावरको रूपमा हाम्रो यो संस्थाले उत्पादन गर्ने हो। नेपालमा थोरै जापानिज ज्ञान भयो भने कामदार भिसामा जान सकिन्छ भन्ने किसिमको जुन भ्रम परिरहेको छ त्यो कुरालाई चिर्नको लागि नै हामीले यो तिकुतेई गिनो इकोसेई ट्रेनिङ एन्ड भोकेसनल कलेजको हामीले स्थापना गर्न खोजेको कारण यो र जापानमा सिकेर आएको मेरो टिचरहरूले मलाई पढाउनु भएको कुराहरूलाई पनि उहाँले कसरी पढाउनुहुन्छ त्यही हिसाबले यहाँ नेपालमा बसेर पढाउँदाखेरि र जापानमा बसेर पढाउँदाखेरिको भिन्नता मैले देखेको छु र त्यो जापानमा बसेर आएको भिन्नतालाई नै त्यसलाई नै लिएर मैले यहाँनिर मेरो विद्यार्थी भाइ बहिनीहरूलाई पनि जापानमा यस्तो हुन्छ, जापानको रुल्स एन्ड रेगुलेसन कडा छ आदि इत्यादि कुराको बारेमा पनि म क्लासमा पढाउने गर्छु। वास्तवमै विद्यार्थीहरूलाई भाषा मात्र सिकाएर हुँदैन, त्यहाँको नीति, नियम, पेसा, व्यवसाय, दैनिक जीवनमा देखा पर्ने समस्याहरूलाई गम्भीर रूपमा मनन गर्नुपर्ने आवश्यकता टड्कारो रूपमा देखा परेको छ। विद्यार्थीहरू ज्ञानार्जन गर्दै आफ्नो खर्च जुटाउने परिवेश निर्माण गराउनु पर्ने अवस्था पनि सिर्जना भएको छ। तर प्रारम्भिक चरणमा नै कसरी विद्यार्थीहरू समस्यामा पर्दछन् यस विषयमा सबै पक्ष संवेदनशील हुनुपर्छ। विद्यार्थी विदेश पठाउने मार्गदर्शन दिनु मात्र कन्सल्टेन्सीको काम र कर्तव्य होइन। उनीहरू त्यहाँ पुगेपछि कसरी अगाडि बढेका छन्, चाहे अनुरूपको शिक्षा ग्रहण गर्न पाएका छन् कि छैनन्, यस विषयमा समेत राज्य र सम्बन्धित निकाय त्यत्तिकै जवाफदेही हुनुपर्ने आवश्यकता छ। स्वदेश होस् वा विदेश, जहाँ भए पनि आफ्नो करियर निर्माणमा सबै सचेत हुनुपर्छ।
करियरका बारेमा बेलैमा सचेत बनाऊ र कन्सल्टेन्सीको बेडमा टोकुते गिनो इकोसेई भोकेसनल कलेज जस्ता संस्थालाई बेलैमा पहिचान गरौँ। रिपोर्ट पश्चात उक्त संस्था साथसाथै हार्टफोर्ड एजुकेसन कन्सल्टेन्सीका सञ्चालक महेश श्रेष्ठ जो जालसानको केन्द्रीय सचिव पनि रहनुभएको छ, उहाँसँग वास्तवमै के छ कन्सल्टेन्सीको अवस्था कस्तो हुनुपर्ने हो र लामो समयको यहाँको अनुभव अथवा अभ्यासले वास्तवमा विद्यार्थीहरू कसरी सुरक्षित हुन सक्दछन् र कस्ता संस्थाहरूमा भर पर्न सकियो भने विद्यार्थीहरूको भविष्य सुनिश्चित हुन्छ र अभिभावकको लगानी पनि खेर जाँदैन। यसका लागि हार्टफोर्डले खेलेको भूमिका के कस्तो रहेको छ, साथसाथै तिकुते गिनो इकोसेई कसरी उपस्थित भएको छ भनेर उहाँसँग हामीले संवाद गरेका छौँ। सर नमस्कार। नमस्कार। यहाँ शैक्षिक क्षेत्रसँग सम्बद्ध रहनुभएको छ, वैदेशिक शिक्षालाई नजिकबाट निहाल्नु भएको छ र साथसाथै कन्सल्टेन्सीको नेतृत्व पनि गर्नुभएको छ, जालसानको सचिवका रूपमा समेत रहनुभएको छ, हार्टफोर्ड एजुकेसन प्रणाली कन्सल्टेन्सीको सञ्चालकका रूपमा समेत रहनुभएको छ, त्यस्तै टोकुतेई गिनो इकुसेई ट्रेनिङ एन्ड भोकेसनल कलेजको सञ्चालकका रूपमा समेत रहनुभएको छ। यो विविध शैक्षिक संस्थाहरूको नेतृत्व गरिरहनु भएको छ। वैदेशिक क्षेत्रमा विद्यार्थीहरूलाई सकुशल अवतरण गराउनका लागि अहिले तत्कालै खोल्नु भएको छ हार्टफोर्ड पश्चात अहिले टोकुतेई गिनो इकुसेई ट्रेनिङ एन्ड भोकेसनल ट्रेनिङ सेन्टर। अब यसको चाहिँ मुख्य लक्ष्य चाहिँ के रहला? धन्यवाद माधवजी। अब सरले भन्नुभयो, अब हामी उच्च शिक्षा भन्छौँ, खासमा वैदेशिक शिक्षा भन्दा पनि उच्च शिक्षाको लागि अध्ययनमा जाने विद्यार्थीहरूको लागि विभिन्न गन्तव्यहरू पहिचान गर्ने क्रममा नेपालबाट उच्च शिक्षाको लागि कहाँ कहाँ जान सकिन्छ, कुन देशमा जाँदाखेरि विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा उनीहरूले अलि राम्रो सेवा पाउन सक्छ र उच्च शिक्षा प्राप्त गरे पश्चात आफूलाई आफ्नो राम्रो करियर कसरी देख्न सक्छन्, चाहे त्यो विदेशमा होस् चाहे यहाँ स्वदेशमा नेपाल आएपछि भन्ने हिसाबले चाहिँ शैक्षिक गन्तव्यहरूको पहिचान गरेर उच्च शिक्षाको लागि हामीले विदेशमा पठाउने गर्छौँ विद्यार्थीहरूलाई। अब मैले आफैले लिडिङ गरेको संस्था, मेरो आफ्नो संस्था हार्टफोर्ड एजुकेसन प्रणाली नयाँ बानेश्वरमा यो विगत 20 वर्षदेखि सञ्चालनमा छ। अहिले हामी 20औँ वर्षमा छौँ र त्यसै गरी जापानिज भाषा स्कुल सङ्घ जालसानको म सचिवको रूपमा कार्यरत छु र हालसालै हामीले यही अघिल्लो महिना टोकुतेई गिनो इकुसेई ट्रेनिङ एन्ड भोकेसनल कलेज, जो चाहिँ विशुद्ध जापानमा कामदार भिजाको लागि जान चाहने व्यक्तिहरूको लागि चाहिँ एउटा स्किल ट्रेनिङ र त्यो सँगसँगै जापानिज ल्याङ्ग्वेजको प्रोफिसियन्सी लेभलमा चाहिँ अलिकति राम्रोसँग तयारी गराउने उद्देश्यले हामीले टोकुतेई गिनो इकुसेई ट्रेनिङ एन्ड भोकेसनल कलेज चाहिँ सञ्चालनमा ल्याएका हौँ। यो अलिकति चाहिँ सिपसँग ज्ञानसँग मात्रै एउटा भाषा मात्रै सिकाएर नभएर व्यक्तिलाई पूर्णतया जापानको परिवेश अथवा वैदेशिक क्षेत्रको परिवेश पनि सिकाएर जाने लक्ष्य राखिएको छ। विशेषतः यो अन्य कन्सल्टेन्सीले नगरेको कार्यको शुभारम्भ गर्नुभएको छ। यो शुभारम्भ गर्नका लागि कतिको सहज छ अहिलेको अवस्थामा? होइन, यस्तो हो, व्यक्तिगत रूपमा अन्य कन्सल्टेन्सीले नगरेको भन्न मिल्दैन। खासमा कन्सल्टेन्सीको काम भनेको चाहिँ यो होइन नि त, होइन, यो चाहिँ कन्सल्टेन्सीले गर्ने पनि होइन। यो चाहिँ हाम्रो कन्सल्टेन्सीको हाम्रो काम भनेको चाहिँ हामीले उच्च शिक्षाको लागि परामर्श दिने, त्यसको लागि आवश्यक कागजपत्रहरूको लागि सहजीकरण गरिदिने, त्यसलाई वेल एरेन्ज गरेर भिजा एप्लिकेसनको लागि सहजता दिने काम चाहिँ शैक्षिक परामर्शको रह्यो, हाम्रो कन्सल्टेन्सीको रह्यो, शैक्षिक परामर्श केन्द्रको। सोको आधारमा र त्यो सँगसँगै तयारी कक्षाहरू जस्तो जापानिज भाषा, कोरियन भाषा, आइएलटिएस, टोफेल, स्याट, जिआरई, जिम्याट लगायतको तयारी कक्षाहरू जे रहेका छन्, यो तयारी कक्षाहरू कन्सल्टेन्सीबाट प्राप्त हुन्छ। र त्यो बाहेक अब यो चाहिँ उच्च शिक्षाको लागि नभइकन चाहिँ यो चाहिँ वैदेशिक रोजगारको लागि जाने भएको भएर यो चाहिँ एउटा प्राविधिक हिसाबले तालिम दिने हिसाबले र त्यो तालिम सँगसँगै भाषा जुन देशमा जान्छ यो चाहिँ अहिलेलाई तत्काल जापानको बजार अलिकति धेरै र अहिले बजारमा जापान जान चाहने रोजाइ परेको हुँदाखेरि यो जापान भनेर अलिकति बढी आयो। तर यो जापान लगायत अन्य नेपालबाट जाने गन्तव्य मुलुकहरूमा आवश्यक पर्ने जे प्राविधिक शिक्षा लगायत ट्रेनिङ्सहरू जे स्किल डेभलपमेन्टको कुराहरू जे गरिनुपर्छ त्यो चाहिँ हाम्रो त्यो सेन्टरबाट चाहिँ गर्ने हाम्रो उद्देश्य हो र त्यही अनुरूप यो संस्था अगाडि बढ्छ।
अब विशेष गरेर जापान जाँदै गर्दा अहिले विद्यार्थीहरू पढ्ने पनि र आफ्नो अर्न गर्ने अलिकति कमाउने पनि त्यो किसिमको वातावरण पनि सिर्जना गराउने अभिलाषा अभिभावकको पनि रहन्छ, विद्यार्थीहरूको पनि रहन्छ र त्यसरी जानेहरूका लागि पनि त्यो किसिमका गतिविधिले केही सहजीकरण गर्छ। पक्कै पनि त्यसले चाहिँ अब जापानको परिवेश बुझ्नका लागि, त्यहाँको वातावरण बुझ्नका लागि पक्कै पनि भाषाले मात्रै पूर्ण हुन्छ या हुँदैन? भाषा एउटा नहुने कुरा रह्यो। भाषा भएन भने जस्तो अहिले तपाईँ हामी नेपालमा कार्यरत छौँ, नेपालमा यहाँ काम गरिरहेछौँ, तपाईँ म गफ गरिरहेछौँ, तपाईँको आफ्नो व्यवसाय छ, मेरो आफ्नो व्यवसाय छ, नेपाली भाषा बोलिएन र हामी विदेशबाट कोही आएको मान्छे थियो भने हामीले यो परिवेशमा कसरी काम गर्न सक्थ्यौँ होला भनेर हामीले सोच्न पनि सकिन्छ। यो प्रष्ट उदाहरण यो रह्यो। त्यही भएर जस्तो हामी बच्चैदेखि हाम्रो बुवा आमाले अहिलेको परिवेशमा त क ख ग घ भन्दा पहिले एबिसिडी सिकाएको देश हो यो हाम्रो यहाँ, होइन? अङ्ग्रेजी बोल्न जान्दाखेरि चाहिँ राम्रो मानिने हाम्रो संस्कार पनि छ। त्यो देशमा हामी जन्मिँदादेखि अङ्ग्रेजी बोलेको मान्छेले पनि इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जाँदाखेरि आइएलटिएसको टोफेलको इक्जाम्सहरू त दिन पर्छ नि त। त्यो देशको भाषा दक्षता, इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी लेभल कस्तो छ भनेर हेरिएको हो नि त त्यो त। भनेपछि जुन देशमा जाँदैछौँ, जुन उद्देश्यले जाँदैछौँ त्यो देशको भाषा, कला, संस्कृतिको ज्ञान यदि भएन भने हामी त्यो देशमा गएर राम्रो शिक्षा लिएर त्यो देशमा राम्रो करियर पाउँछौँ भन्ने कुरा विश्वास गर्नु चाहिँ गलत हो। र भाषा मात्रै सबै कुरा पनि होइन। मैले जापानिज ल्याङ्ग्वेज बोल्न जाने, मैले इङ्ग्लिसमा आइएलटिएसमा मेरो राम्रो स्कोर आयो, त्यसले सबै कुरा पुग्दैन। मान्छेले त्यो सँगसँगै उसको करियर प्लानमा चाहिँ उसले स्किल उसको के छ, जस्तो कुन स्ट्रिमको स्टुडेन्ट्स हो, उसको फ्युचर टार्गेट के हो, ऊ आइटीको स्टुडेन्ट्स हो कि बिजनेसको स्टुडेन्ट्स हो कि म्यानेजमेन्टको अरू फाइनेन्स इन्भेस्टमेन्टको स्टुडेन्ट्स हो कि अथवा साइन्सको स्टुडेन्ट्स हो कि फिजिकल ग्रुप, बायो ग्रुप लगायत अरू अहिले टेक्निकल सब्जेक्ट्सहरू यति धेरै छ, एग्रिकल्चर लगायत अरू कुनै सब्जेक्ट्स हो कि। अब त्यो जुन देशमा ऊ जान खोज्दैछ, उसले पढेको, उसले आजको दिनसम्म प्राप्त गरेको ज्ञान र फर्दर उसले पढ्न खोजेको कुराको स्कोप के छ त्यो बुझेर अनि बल्ल आफ्नो डेस्टिनेसन पनि फिक्स गर्नुपर्छ। त्यही भएर भाषा मात्रै भयो भन्दामा मलाई सबै चिज ठिक छ। मेरो एकाडेमिकमा मेरो 3.5, 3.8, 4 नै आएको छ, मेरो भयो भन्ने कुरा बुझ्नु चाहिँ गलत हो। त्यही भएर हामीले परामर्श दिइरहँदाखेरि परामर्छ लिने विद्यार्थीहरूलाई हामीले बुझाउनु पर्ने कुरा यो कुराहरू, उसको भविष्य कसरी सुनिश्चित छ, उसले लिएको ज्ञानको भोलि सदुपयोग कहाँ कसरी हुनसक्छ। मैले सुरुमा भनेको जस्तो उसले आफू गन्तव्य मुलुकमा गएको देशमा त्यही आफ्नो करियर खोजेको छ कि भोलि त्यहाँ गएर ज्ञान सिप आर्जन गरेर नेपालै फर्केर राष्ट्रको लागि उसले केही कन्ट्रिब्युट गर्न खोजेको छ कि, त्यो कुरा चाहिँ कतिको म्याचिङ हुन्छ। जस्तो अहिले पछिल्लो समय धेरै उदाहरणहरू, जापानमा गएको धेरै विद्यार्थीहरू, हामीले पठाएको विद्यार्थीहरू अटोमोबाइलमा राम्रा विद्यार्थीहरू ग्रेजुएट भएर राम्रो कम्पनीमा काम गरिरहेछ। अब त्यो विद्यार्थी आजको दिनमा नेपाल आयो भने उसले अटोमोबाइल इन्डस्ट्रिजमा कहाँ चाहिँ ऊ बिक्छ त? अब उसले आफ्नो करियर नेपालमा कहाँ देख्छ? हामीले अब उसलाई नेपाल आऊ, अब देशमै केही गर भनिरहँदाखेरि ऊ आएर एउटा अटोमोबाइलमा राम्रो इन्जिनियरिङको कोर्स सकेर टोयोटा निसानको कम्पनीमा एउटा राम्रो कार डिजाइनरको रूपमा काम गरेको मान्छे नेपाल आएर अब उसलाई नेपाल सरकारले कहाँ काम दिने, कहाँ रोजगार दिने, उसलाई कसरी सस्टेनेबल बनाउने त यहाँ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। त्यही भएर उनीहरूले कोर्स सेलेक्सन गरेको कोर्स भोलि उसको टार्गेट के हो, टार्गेट कहाँ हो, कहाँ बस्ने हो, त्यहाँ उसले त्यसलाई कसरी उपयोग गर्न सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यही त अब राज्यले पनि अलिकति यो विषयमा सोच्न सकिरहेको छैन। यहाँहरूले जसरी एउटा लक्ष्य लिएर भोकेसनल एउटा सिटिभिटीले अहिले कतिपय सञ्चालन गर्न खोजेको कार्यक्रम पनि सँगै यहाँहरूले समाविष्ट गरेर अगाडि बढिरहनु भएको छ। सिटिभिटीबाट हाम्रो जे उहाँहरूले ट्रेनिङहरू दिनुहुन्छ, हाम्रो उद्देश्य त्यही हो। हामी सिटिभिटीबाट पनि मान्यता लिने अहिले हाम्रो प्रोसेसमा छ, भइसकेको छैन अहिलेसम्म, तर यो अनगोइङ प्रोसेस छ। सबै हामी प्रक्रियामा अगाडि बढिसकेका छौँ। सम्भवतः छिट्टै नै हामी पाउँछौँ र सिटिभिटीसँग मान्यता प्राप्त लिइसकेपछि सिटिभिटीले सञ्चालन गर्ने केही कोर्सहरू हामीले डेभलप गर्नुहुन्छ। हजुर, त्यहाँ सञ्चालन गर्ने हाम्रो लक्ष्य छ र अझ गरिरहेको भन्दा पनि अहिलेको बजार आवश्यकता, अबको पिँढीलाई, अबको जेनेरेसनलाई के आवश्यकता हो, एउटा त्यस्तो नयाँ किसिमको केही टेक्निकल कोर्सेसहरू जुन चाहिँ भोलि गएर जब हन्टिङमा, जब सर्चिङमा इजी होस्। स्टुडेन्ट्सहरूले कस्तो हुन्छ भने हामीले हाम्रो बच्चाहरूलाई जस्तो हामीले किन पढाउँ त भन्दाखेरि भोलि गएर एउटा राम्रो रोजगार पाइएला, हामी स्किल म्यान पावर बनिएला, राम्रो इन्कम होला, परिवारलाई हामीले वेल सेटल गराउन सकिएला भन्ने हिसाबले हामीले राम्रो शिक्षा लिन खोजिएको हो नि त।
खोजेको हो र लिइराखेका छौँ र हामीले पनि अब हामीभन्दा पछिल्लो पिँढीलाई हामीले राम्रो शिक्षा दिनुको उद्देश्य के हो त भोलि गएर उसको एउटा वेल सेटलमेन्टको लागि त हो नि त त्यो चिज कसरी पाइन्छ कुन कोर्स गर्दाखेरि अलिकति स्किल डेभलपमेन्ट चाहिँ उसले केमा गर्न सक्छ र भोलि ऊ कसरी चाहिँ मार्केटमा सेलेबल हुनसक्छ भन्ने चिज चाहिँ हामीले बढी बुझ्नुपर्छ भन्ने मेरो बुझाइ हो जस्तो सरर पढेर तपाईँले एसएलसी पढ्नुहुन्छ प्लस टू पढ्नुहुन्छ ब्याचलर पढ्नुहुन्छ मास्टर्स गर्नुहुन्छ राम्रो स्कोरमा पास गर्नुभयो आफ्टर द्याट के गर्ने के हो त प्लान अब जस्तो त्रिभुवन युनिभर्सिटीबाट राम्रो सब्जेक्टमा एमबिएस पास गरियो म्यानेजमेन्टमा होइन फाइनेन्समा अकाउन्ट्समा ट्याक्समा अब केमा हुन्छ होइन राम्रो एकाडेमिक स्कोरमा पास गर्यो देन आफ्टर वाट हामीले के गर्ने र हामीले पढिसकिसकेपछि मार्केटमा जाँदाखेरि हामीले पढेको चिज हामीले प्र्याक्टिकल्ली काम गर्न सक्छौँ कि सक्दैनौँ अहिले पछिल्लो समय काठमाडौँ युनिभर्सिटी फार बेटर हामीलाई लागेको मैले फेरि कुनै एउटा युनिभर्सिटीलाई भन्न खोजेको होइन टेक्निकल एजुकेसन हाम्रो आजको दिनमा आवश्यकता हो जस्तो हाम्रो नेपालको शिक्षा पद्धति कुन रूपमा गइरहेको छ हाम्रो नेपालमा कुनै एउटा युनिभर्सिटी कुनै एउटा कलेजबाट ब्याचलर पास गरेको स्टुडेन्ट्सले अस्ट्रेलिया जापान युएस क्यानाडाको युनिभर्सिटीबाट पास गरेको विद्यार्थीसँग ग्लोबल मार्केटमा कम्पिट गर्नु परेको छ भनेपछि त्यहाँको शिक्षा पद्धति र हामीले पढाइरहेको शिक्षा पद्धतिमा के फरक छ कसरी चाहिँ हजुर कसरी हाम्रो विद्यार्थीहरू त्यो आजको दिनमा ग्लोबल मार्केटमा कम्पिट गर्न सक्छ हामीले के सुधारिनुपर्छ हामी कहाँ सुधारिन आवश्यकता छ भन्ने कुरा चाहिँ बुझ्न पर्ने आवश्यकता चाहिँ छ त्यसैको लागि हाम्रो प्रयास चाहिँ टेक्निकल एजुकेसनमा बढी फोकस गरौँ त्यही त यहाँहरूको जुन त्यो कन्सल्टेन्सी त्यो गिनोइको विषयमा प्रवेश गर्दै गर्दा एक किसिमले जापान नै प्रवेश गरेको आवाज यही नै दिलाउनु भएको छ यसका लागि चाहिँ कस्तो प्रयत्न गर्नुपर्ने रहेछ धन्यवाद माधवजी तपाईँले त्यो अनुभव गर्नुभयो अब हामीले पनि यो विभिन्न जापान म्यानमार कोरिया जहाँ चाहिँ यो जापानको लागि फरेन इम्प्लोइमेन्ट जसले ह्युमन रिसोर्स सप्लाई गरिरहनु भएको छ त्यो कन्ट्रिजहरूको चाहिँ हामीले त्यहाँको हेरेर होइन त्यहाँको इन्फ्रास्ट्रक्चर कुन हिसाबले पढाउँदा उपयुक्त हुन्छ भनेर त्यो इन्भाइरोमेन्ट दिन कोसिस गरेका छौँ अब केही हदसम्म हाम्रो कोसिस सार्थकता भएको छ तर गर्न पर्ने चिज अझै धेरै बाँकी छ एउटा देखाउने मार्ग चाहिँ पक्कै देखा परेको छ अब हार्टफोर्ड एजुकेसन प्राली कन्सल्टेन्सी पनि एउटा बानेश्वरमा त्यही किसिमले उपस्थित भएको छ लामो इतिहास पनि रहेको छ यहाँले भन्नु हुँदैन 2 दशकको एउटा इतिहास बोकेको छ एउटा गर्विलो संस्थाका रूपमा पनि रहेको छ यसरी एउटा 2 दशकसम्म एउटा पहिचान बनाएर संस्था अगाडि बढाउनका लागि चुनौतीहरू के कस्ता रहेछन् राज्यबाट र वास्तवमा सङ्कल्प चाहिँ कस्तो बोक्नु पर्ने रहेछ यो भनिहाल्नुभयो 2 दशक लामो इतिहास छ हार्टफोर्ड हिजोको दिनमा एउटा सामान्य एउटा सानो कन्सल्टेन्सी ट्रेनिङ सेन्टरको रूपमा स्थापित भएर आज हामी आफूले आफूलाई बजारको एउटा वान अफ द बेस्ट एजुकेसनल कन्सल्टेन्सी इन्स्टिट्युसन्स भनेर हामीले आफूले आफूलाई चाहिँ देखाउन खोजेका छौँ र गरिरहेको छौँ त्यसैमा प्रयत्नरत पनि छौँ अब यो बिचमा अब उतार चढाव व्यावसायिक रूपमा रहन्छ नै होइन यी धेरै कुराहरू परिवेश पनि त्यस्तै आउँछ अब कुनै बेला कुनै एउटा ट्रेन्ड यो नेपालमा चाहिँ फेरि ट्रेन्डिङ एकदमै चल्छ जस्तो आजको दिनमा हेर्नु हाम्रो अस्ट्रेलिया मार्केट टोटल्ली डाउन छ होइन हामीले सोचेको जस्तो छैन जापान आवश्यकताभन्दा पिक छ कोरिया छ क्यानाडा लास्ट इयरभन्दा यो इयर स्लो डाउन छ युके इट सेल्फ त्यस्तै छ युएस लास्ट इयर एकदम राम्रो भिजा आयो यो इयर रिफ्युजल्सहरू अलिकति बेसी छ होइन भनेपछि यो चाहिँ अप्स एन्ड डाउन्स बिजनेसमा भइ नै रहन्छ चुनौतीहरू आइ नै रहन्छ अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो हामी व्यवसायले गर्नुपर्ने कुरा चाहिँ भन्दाखेरि मार्केट सिनारियो बुझेर आफू अपडेट चाहिँ हुनुपर्छ समय सापेक्ष हुनु पर्यो जस्तो अब म जापान काम गर्ने मान्छे हो मेरो हार्टफोर्ड जापान हो म युएस काम गर्दिनँ अस्ट्रेलिया काम गर्दिनँ अथवा म त युएसको ब्रान्डिङ संस्था हो मैले युएस बाहेक काम गर्दिनँ भन्ने संस्थाहरूलाई गाह्रो छ हिजोको दिनमा म हार्टफोर्ड आफैले जापान मात्रै काम गर्थेँ करिब 10 इयर्स 2005 देखि 2015सम्म मैले जापान बाहेक अन्त काम गरिनँ मैले 2015 देखि जापान बाहेक अरू कन्ट्रिजहरूलाई मैले सुरु गरेँ त्यस्तै हिजोको दिनमा अस्ट्रेलिया काम गर्ने साथीहरूले जापानहरू हामी काम गर्दैनौँ भन्नुहुने साथीहरूले आजको दिनमा जापानको बोर्ड लगाइरहनु भएको छ किन मार्केट चाहिँ आजको दिनमा के को छ भन्दाखेरि जापानको कोरियाको रह्यो नि त त्यो हिसाबले हामीले समय सापेक्ष बजार
मार्केट्स अनुसार स्टडी गरेर अपग्रेड हुन सक्नुपर्छ र नेपाली विद्यार्थीहरूको रोजाइ गन्तव्य मुलुक कहाँ रह्यो त होइन उनीहरूको त्यो हेरेर चाहिँ हामीले सही परामर्श पनि दिन सक्नुपर्छ र यो कुरा हाम्रो मात्र डिसिजनमा नभएर जस्तै स्पेसिफिक कुनै एउटा कन्ट्रीको अस्ट्रेलिया जापान युएसए युकेको उनीहरूको आफ्नो एउटा फरेन पोलिसीमा पनि डिपेन्ड हुने भएको हुँदाखेरि त्यसलाई हेरेर चाहिँ हामीले डिसिजन गर्दाखेरि चाहिँ अलिकति राम्रो पनि हुन्छ त्यही भएर हामी त्यही हिसाबले चाहिँ अगाडि बढ्यौँ भने राम्रो हो भोलिको अनुमान आज गर्न सक्ने अवस्था छ कि छैन विद्यार्थीहरू कहाँनिर बिक्छन् भन्ने कुराको नेप्लिज मार्केट सिनारियोमा चाहिँ त्यो अलिकति समस्या छ माधवजी होइन अब त्यसरी प्रेडिक्सन गरिहाल्न चाहिँ अलिकति गाह्रो छ तर पनि जस्तो अब अस्ट्रेलिया लास्ट 2 इयर्सदेखि अब एकदमै डाउनवर्ड्स छ मार्केट नै होइन भनेपछि अब सम्भवतः छिटै हामीले अस्ट्रेलियाको मार्केट अस्ट्रेलियन गभर्मेन्टले पनि नेपाली स्टुडेन्ट्सहरूलाई रिक्रुट गर्ने गुड न्युज सायद छिटै पाउँछौँ कि त्यसपछि हाम्रो अस्ट्रेलिया मार्केट राम्रो होला भन्ने कुरा जस्तो नेपाली विद्यार्थीहरूको पहिलो रोजाइ भनेको चाहिँ अस्ट्रेलियै रहेको छ धेरै विद्यार्थीहरू होइन रोजाइमा चाहिँ जस्तो +2 सकिन्छ चाहिँ आइटिएस गरेर कहाँ जाने भने अस्ट्रेलियै भन्छ अहिले पछिल्लो समय युएसको भिजा अलिकति धेरै भएको भएर युएस त एउटा सदाबार गन्तव्य मुलुक भइहाल्यो जसको पनि एउटा चाहना तर पनि भिजा रेसियो एकदम कम थियो विगतमा अहिले पछिल्लो समय युएसको भिजा रेसियो अलिकति बढेको भएर विद्यार्थीहरूले युएस पनि रोजाइमा आयो तर पनि अस्ट्रेलिया चाहिँ धेरैको अब हाम्रो अहिले नेपाली सोसाइटी अस्ट्रेलियामा हेर्नुहोस् जापानमा हेर्नुहोस् यति ठुलो भोल्युममा नेपाली सोसाइटीहरू भइसक्यो कि अब त्यहाँ नयाँ कोही मान्छेहरू जाँदाखेरि उसलाई इजिली सबै कुराहरू सर्भाइभल सबै एजुकेसन्सहरूमा उसलाई गाह्रो पनि छैन होइन त्यो भएको भएर अब सम्भवतः छिट्टै हामीले अस्ट्रेलिया राम्रोसँग विद्यार्थी पठाउन पाउँछौँ जस्तो चाहिँ मलाई चाहिँ लागेको छ अब सञ्चालकहरू कन्सल्टेन्सी सञ्चालकहरू पनि अलिकति यहाँहरूबाट पनि केही कुराहरू त सिकेर अगाडि बढ्नुपर्ने देखेको छ कतिपय कन्सल्टेन्सी सञ्चालकहरूले ढोका लगाउनु पर्ने अवस्था छ कतिपयको अत्यन्तै समय सापेक्ष रूपमा अगाडि बढेको छ अब को कसरी बिक्ने भन्ने कुरा त आफूमा पनि पक्कै पनि भर पर्छ होला अब रह्यो एक किसिमले राज्यको एउटा शिक्षा प्रणालीले कस्तो किसिमको गति लिइरहेको छ अहिलेको शिक्षा प्रणालीले हाम्रो कन्सल्टेन्सी सञ्चालकहरूलाई अथवा कन्सल्टेन्सीका सङ्घ सङ्गठनहरूलाई गर्ने व्यवहार कस्तो रहेको छ उहाँहरूको विषयलाई कसरी सम्बोधन गरिरहेको छ राज्यले गर्नुपर्ने कुरा चाहिँ के रहन्छ या त अब एउटा नेतृत्वदायी तहमा पनि रहनुभएको छ जालसानको यो विषयलाई पनि मैले जोड्न चाहे राज्यको तर्फबाट अब सहजीकरण भएरै हामी आजको दिनमा यहाँसम्म छौँ राज्यबाट सहजीकरण नभएको भए राज्यले सहयोग नगरेको भए त यो त 20 वर्षको इतिहास हाडफुड पनि हुँदैन थियो म भन्दा धेरै पुरानो 30औं वर्षदेखि 35औं वर्षदेखि यही सेक्टरमा काम गरिरहनु भएको सरहरू पनि हुनुहुन्छ नयाँ काम गर्ने साथीहरूले पनि यो प्लेटफर्म पाइरहनु भएको छ भने राज्यबाट गर्नुपर्ने आफ्नो एउटा रेगुलर वर्क भइरहेको छ अब हाम्रो संस्था शैक्षिक परामर्श सेवा भनेको कस्तो संस्था हो भने हामीले नै राज्यलाई चाहिँ हामीलाई नियमन गर्ने निकाय चाहियो भनेर हामीले माग गरिएको हो त्यही अनुरूपमा शिक्षा मन्त्रालय विज्ञान शिक्षा मन्त्रालयबाट चाहिँ हाम्रो शैक्षिक प्रमाणीकरण शाखा छ त्यो शाखामा 2068 सालबाट हामीले चाहिँ हाम्रो संस्थाहरूलाई चाहिँ नियमन गरिनुपर्छ भनेर लिस्टिङ गरेर केही संस्थाहरू त्यति बेला 1400 कति संस्थाहरू र 900 कति संस्थाहरू चाहिँ हाम्रो प्रोसेसमा रहेको थियो तर यो बिचमा यो करिब 7 वर्ष चाहिँ यो संस्था नवीकरण गर्ने कुराहरू शिक्षा मन्त्रालयमा हामी आबद्ध भइसकेपछि शिक्षा मन्त्रालयले हामीलाई प्रमाणीकरण दिएर प्रमाणपत्र दिइसकेपछि नवीकरण भएको थिएन तर यो भर्खरै 2 हप्ता 3 हप्ता अगाडि भयो यो शिक्षा मन्त्रालय प्रमाणीकरण शाखाबाट फेरि हाम्रो पुरानो संस्थाहरू जो संस्थाहरू चाहिँ शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर सञ्चालनमा थिए ती संस्थाहरू नवीकरणको लागि आह्वान गरियो र अहिले 924 वटा संस्थालाई चाहिँ भर्खरै फेरि पुनः नवीकरण गरिएको छ र यो प्रोसेस गएको छ जुन कुरा चाहिँ एकदम स्वागतयोग्य छ हैन राज्यबाट के हुनुपर्छ शैक्षिक जुनसुकै क्षेत्रमा पनि व्यावसायिक राज्यमा भएको जुनसुकै संस्था शैक्षिक परामर्श क्षेत्र मात्र होइन कि सबै क्षेत्रहरू हैन आफ्नो आफ्नो ठाउँमा समस्या नभएको कुनै पनि क्षेत्रमा हुँदैन त्यो क्षेत्रलाई चाहिँ नियमन गर्ने निकाय त्यसलाई अनुगमन गर्ने राज्यको संयन्त्र हुनुपर्छ र अब हाम्रो क्षेत्र भनेको शैक्षिक परामर्श क्षेत्र भएको भएर शिक्षा मन्त्रालय अन्तर्गत पर्छ शिक्षा मन्त्रालयमा यो शाखा पनि छ शैक्षिक प्रमाणीकरण शाखा यो शाखाले चाहिँ हामीले नियमित रूपमा अनुगमन गर्ने आवश्यक कुराहरूको अपडेट्स गराउने ट्रेनिङ्सहरू पनि दिने हैन सबै कुराहरू गलत गर्नेलाई कारबाही पनि गर्ने सही गर्नेलाई प्रोत्साहन गर्ने यो चिजहरू भइदिरह्यो भनेदेखि चाहिँ के हुन्छ भने यो क्षेत्र चाहिँ सुदृढ हुँदै जान्छ विभाग चाहिँ छ तर अनुगमनको पाटो चाहिँ अलिकति छैन अथवा अपग्रेड गर्ने पाटो पनि छैन बिचमा 7 वर्ष त नवीकरणै भएन हामीले नवीकरणको लागि नि
अब फाइलहरू बुझाउँदै बस्यौँ बिचमा अब नवीकरण नभएपछि कति संस्थाहरूले बुझाइएन होला तर एकमुष्ट रूपमा अहिले फेरि सबै यो 81-82सम्मको लागि नवीकरणको लागि शिक्षा मन्त्रालयले जुन गरिदिनु भयो एकदमै स्वागत योग्य र भर्खर यो प्रोसेसमा पनि गइसक्यो अब शिक्षा मन्त्रालयबाट अनुगमनहरू संस्थाहरूमा सायद होला होइन अथवा अहिले पुरानो डाटाको आधारमा उहाँहरूले जो संस्थाहरू त आधिकारिक शिक्षा मन्त्रालयबाट स्वीकृति पत्र दिएकै संस्था त हो नि त्यो मध्ये संस्थाहरूले अहिले चाहिँ नवीकरण स्वीकृति दिनुभएको छ र अब चाहिँ यसलाई व्यवस्थित गर्दै लाने कुरा अब शिक्षा मन्त्रालयमा आबद्ध भएको संस्था बाहेक अहिले बजारमा धेरै संस्थाहरू सञ्चालनमा रहेको छ जुन चाहिँ नेपाल सरकारबाटै कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर आयकर विभागमा दर्ता भएर ट्याक्स भ्याट तिरेर नियमित रूपमा उहाँले नियमपूर्वक रूपमा व्यापार सञ्चालन गरिरहनु भएको अब ती संस्थाहरूको लागि शिक्षा मन्त्रालयको योजना के रहेको छ कसरी चाहिँ सबैलाई एकत्रित गरेर नियमन गर्ने निकायमा चाहिँ सबैजनाले ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयको भइदियो भनेदेखि चाहिँ राम्रो हो पक्कै पनि अब वैदेशिक क्षेत्रमा जाने विद्यार्थीहरूको लहर त बढेको छ यो हामीले रोकेर रोक्न पनि सकिन र सम्पूर्ण वैश्विक परिवेश विश्वको परिवेश नै एउटा विद्यार्थीको चाहना अनुरूप जान पाउनु पर्दछ यो बीचमा हामी हार्टफुड एजुकेसन र त्योकै गिनो इकोसीसँग सम्बद्ध रह्यौँ अब वास्तवमै त्यहाँ जान चाहने विद्यार्थीहरू अझ बढी कहाँ जाने भनेर जुन किसिमको एउटा गुनासो राखेर बजारमा रहनु भएको छ उहाँहरूलाई यो संस्थामा आउनका लागि कसरी निवेदन गर्नुहुन्छ अब हाम्रो हार्टफोर्ड एजुकेसन नयाँ बानेश्वर चोकमा हामी विगत 20 वर्षदेखि छौँ अब हामीसँग थुप्रै सक्सेस स्टोरिजहरू छ हामीले हजारौँ विद्यार्थीहरूलाई आजको दिनमा सेवा प्रदान गरिसकेका छौँ आफूलाई हामीले गुणस्तर सेवा प्रदान गर्ने संस्थाको रूपमा परिचित गराएर प्रमाणित पनि गरिसकेका बजारले नै भनिसकेको छ हजुर त्यो भएको भएर हार्टफोर्ड आउनको लागि त अब मैले धेरै कुरा भन्न उपयुक्त नै रहेन अहिले तर यदि आउनुहुन्छ कोही विद्यार्थी अभिभावकहरू उच्च शिक्षाको लागि सोचमा हुनुहुन्छ विद्यार्थीहरू अभिभावकहरूले पठाउने सोचमा हुनुहुन्छ भने एकपटक हार्टफोर्ड आउनुहोस् आफूले चाहेको गन्तव्यको बारेमा बुझ्नुहोस् राम्रोसँग बुझ्नुहोस् के छ हामी तपाईँको योजना अनुसार तपाईँको आर्थिक क्षमता अनुसारको अप्सन्सहरू के हुनसक्छ गन्तव्य मुलुकहरू डेस्टिनेसन्सहरू कहाँ हुनसक्छ भनेर हामीले तपाईँहरूलाई चाहिँ त्यसको पहिचान गराउनलाई हामी सहयोग गर्छौँ तपाईँलाई हाम्रो सेवा हाम्रो इन्भाइरोमेन्ट अब उपयुक्त लाग्यो राम्रो देखियो भनेदेखि हामीसँग काम गर्न सक्नुहुन्छ भन्न चाहन्छु त्यति मात्रै आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई उपलब्ध गराउनुभयो यहाँ एउटा गर्विलो संस्थाको नेतृत्व तहमा पनि रहनुभएको छ साथसाथै जालसानको सचिवका रूपमा समेत रहनुभएको छ यहाँको यो क्षेत्र अझै उर्वर भएर जान सकोस् यहाँको जुन प्राज्ञिक क्षेत्रतर्फको योगदान छ व्यावसायिक योगदान रहेको छ यो योगदान थप उर्वर रहोस् हाम्रो तर्फबाट विशेष शुभकामना र धन्यवाद माधवजी मलाई यो एउटा मौका दिनुभयो स्पेस 4K टेलिभिजन मार्फतबाट आफ्नो कुराहरू राख्नको लागि यसको लागि धन्यवाद साथै दीपावली नेपाल सम्वत छठ लगायत यो चाडहरूको सम्पूर्ण दर्शकहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना हस् नमस्कार करियर महत्त्वपूर्ण विषय हो करियर निर्माणका लागि अभिभावक विद्यार्थी र राज्य अत्यन्त संवेदनशील भएर अगाडि बढ्नु पर्दछ र विद्यार्थीहरूले आफूले चाहे अनुरूपको ज्ञान सिप प्रविधि हासिल गर्दै गर्दा कसरी हासिल गरिरहेका छन् कुन परिस्थितिमा गुज्रिरहेका छन् र के कस्ता समस्याहरू उनीहरूले वैदेशिक क्षेत्रमा झेलिरहेका छन् ती समस्याहरूलाई हामी ठुलो हेरेर बस्नु हुँदैन ती समस्याहरूलाई निराकरण गर्न सक्नुपर्दछ वैदेशिक शिक्षाका नाममा सञ्चालित कन्सल्टेन्सीहरूले चालेका गतिविधिहरू के कस्ता रहेका छन् ती गतिविधिहरू नियमसँग छन् या छैनन् यसलाई पनि हामीले प्रश्न चिन्ह खडा गर्नुपर्ने आवश्यकता देखिन्छ राज्य पनि यसमा चाहिँ अत्यन्त संवेदनशील भएर अनुगमन गर्नुपर्ने आवश्यकता देखिएको छ सम्बोधन दिँदैमा कन्सल्टेन्सीलाई यसबाट ऊ पन्छिन पनि सक्दैन राज्य अलिकति निरपेक्ष भएर अलिकति बाहिर रहेर कन्सल्टेन्सीहरूलाई आफ्नो किसिमले छोडिदिँदा पनि त्यहाँबाट दुर्घटना हुन सक्दछ यस विषयमा संवेदनशील भएर अगाडि बढ्न सक्यो भने पक्कै पनि कन्सल्टेन्सीको भविष्य पनि सुनिश्चित हुन्छ नियमसँग अगाडि चलेका र साथसाथै विद्यार्थी र अभिभावकहरूको भविष्य पनि सुनिश्चित हुने देखिन्छ र समग्र राज्यले नै विद्यार्थीहरू विदेश पठाउने मात्र होइन स्वदेशमा ल्याएर उनीहरूले प्राप्त गरेको ज्ञान सिप र क्षमतालाई स्वदेशमा पनि प्रयोग गराउने एउटा अभिष्ट राख्यो भने पक्कै पनि देश
स्वर्णिम बन्न सक्दछ। यसका लागि सबै वर्गहरू सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। तपाईँहरू पनि करियर निर्माण गर्दै हुनुहुन्छ, कुनै पनि अप्ठ्यारो अवस्थामा गुज्रिनु भएको छ, वैदेशिक शिक्षाका बारेमा आधिकारिक जानकारी लिन चाहनुहुन्छ अथवा अप्ठ्यारोमा पर्दै हुनुहुन्छ, कहीँबाट तपाईँहरू ठगिँदै हुनुहुन्छ, यसको यदि तपाईँहरूले कुनै सूचना प्राप्त गर्नुभयो भने हामीलाई तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ। यसको मध्यस्थ गर्दा हामी बन्नेछौँ र तपाईँहरूको सुनिश्चित भविष्यको हामी कामना गर्दछौँ। विशेष गरेर दीपावलीको साथसाथै तपाईँहरूका विभिन्न किसिमका पर्वहरूको हामीले स्पेस 4K टेलिभिजनबाट शुभकामना दिन चाहन्छौँ। हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। नमस्कार।